नमस्कार, म पण्डित ज्योतिष सबढुङ्गाना। सदा चाहिँ आज पनि हामी यस श्रीमद् भागवत महापुराणको 25औं र 26औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। अब जब त्यहाँ त्यस पुण्य क्षेत्रमा कर्दमजीले अब 9 पुत्री र 1 पुत्र भगवान विष्णुलाई आफ्नो पत्नीको गर्भमा आए पछाडि वनवास जाने जुन निधो गर्नुभएको थियो त्यो बेला आइसकेको छ। अब भगवानसँग आज्ञा लिएर उहाँ वन विहारको लागि निस्कदै हुनुहुन्छ। बाँकी कुरा हामी यसै अध्यायबाटै सुरु गरौँ। अब अध्यायको सुरुमा सनकजी आज्ञा गर्नुहुन्छ। तत्त्वहरूको सङ्ख्या गर्ने अर्थात् साङ्ख्यशास्त्रका प्रवर्तक भगवान कपिलजी साक्षात् अजन्म नारायण पनि मानिसलाई आत्मज्ञानको उपदेश गर्न भनी आफ्नो मायाले उत्पन्न हुनुभएको हो। मैले भगवानका अनेक चरित्र सुनेको छु, तथापि यी पुरुषोत्तम योगीहरूमध्येका श्रेष्ठ कपिल देवजीको कीर्ति जति सुने तापनि मेरा इन्द्रियहरू तृप्त हुँदैनन्। आफ्नो योग मायाद्वारा भक्तगणको रुचि अनुसारको शरीर धारण गरेर भगवानले जुन जुन लीला गर्नुहुन्छ ती सबै कीर्तन गरिन योग्यका रहेका छन्। तिनमा मलाई अत्यन्त श्रद्धा छ। अन्ततः ती सबै लीलाहरू वर्णन गरेर मलाई सुनाउनुहोस्। सुतजी आज्ञा गर्नुहुन्छ, हे मुने, तपाईले धै विदुरले पनि जब यही आत्मज्ञान सम्बन्धी प्रश्न गरे त्यस समयमा व्यासजीका सखा मैत्रेयजीले अत्यन्त प्रसन्न भएर यस प्रकारसँग भन्न लाग्नुभयो, हे विदुरजी, पिता वनतिर लागेपछि भगवान कपिल माताको भलो गर्ने इच्छाले त्यही बिन्दुसर तीर्थमा रहन लाग्नुभयो। त्यही सरस्वती किनारको तीरमा विराजमान बसेर आफ्नो सानो कुटीमा विराजमान रहेका छन्। अब एक दिन देवहूतिले ब्रह्माजीले भनेको कुरा सम्झेर निश्चल भावले बसेका तत्त्वमार्गका पारदर्शी आफ्ना छोरा कपिल देवलाई भनिन्, हे भूमन, हे प्रभु, यी दुष्ट इन्द्रियहरूको विषय लालसाले गर्दा म अत्यन्त हैरान भइसकेको छु र यिनको इच्छा पुरा गरौँ भनेर लाग्दामा घोर अज्ञान रूप अन्धकारमा पर्न गएकी छु। यस समयमा तपाईको कृपाले मेरा जन्म अत्यन्त उपस्थित भएकोले यो दस्तुर अज्ञान रूप अन्धकारदेखि पार लगाउने सुन्दर नेत्र रूप तपाईँ भेट्नु भएको छ। तपाईँ सम्पूर्ण प्राणीका स्वामी भगवान आदि पुरुष हुनुहुन्छ र अज्ञान रूपी अन्धकारले अन्ध भइराखेका मानिसको निम्ति उदाएका सूर्य झैँ ज्ञान नेत्र दिने हुनुहुन्छ। हे देव, मानिसलाई यो गेहमा म मेरो भन्ने जुन असत अभिमान हुन्छ त्यो पनि तपाईँकै मायाद्वारा भएको हो, अर्थात् तपाईँले नै गराएको हो। तसर्थ अब मेरो यो महामोह दूर गरिदिनुहोस्। तपाईँ आफ्ना भक्तहरूको संसार रूप वृक्षका लागि वञ्चरो समान हुनुहुन्छ। प्रकृति र पुरुषको ज्ञान प्राप्त गर्ने इच्छाले म तपाईँ शरणागत वत्सलको शरणमा आएको हुँ। भागवत धर्म जान्नेहरूमा सबभन्दा श्रेष्ठ तपाईँलाई म प्रणाम गर्दछु। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, परम पवित्र र मानिसमा मोक्ष मार्गतिर रति उत्पन्न गराउने आफ्नी आमाको अभिलाषा सुन्दा आत्मज्ञानी सत्पुरुषका गति कपिल देवले मनमा नै उनको प्रशंसा गर्न लाग्नुभयो र मन्द मुस्कानले सुशोभित मुखारविन्दले यस प्रकारसँग आज्ञा गर्न लाग्नुभयो, भगवान कपिल आज्ञा गर्नुहुन्छ, मेरो विचारमा अध्यात्म योग नै मानिसलाई मोक्ष प्रदान गर्ने मुख्य साधन हो। यो द्वारा सुख दुःख दुवैको राम्रोसँग निवृत्त हुन्छ। हे अनधे, यस योगको साङ्गोपाङ्ग वर्णन गर्दछु। उहिले नारद आदि ऋषिहरूका अगाडि उनीहरूले सुन्ने इच्छा गरेकाले मैले यसको वर्णन गरेको थिएँ। त्यही अहिले म तिमीलाई आज्ञा गरी सुनाउँदछु।
मन नै जीवनको बन्धन र मोक्षको कारण मानिएको छ। जुन मन विषयमा आसक्त हुन्छ त्यो बन्धनको कारण बन्दछ र जुन मन परमात्मामा लाग्दछ त्यो मोक्षको हेतु बन्दछ। जुन बेला यो मन म मेरो यो अहङ भावलाई उत्पन्न गर्ने काम लोभ मोह आदि विकारदेखि मुक्त भएर पवित्र हुन्छ त्यस बेला यसलाई न दुःख हुन्छ न सुख हुन्छ, सम अवस्थामा रहन्छ। यस अवस्थामा जीव आफ्नो ज्ञान वैराग्य र भक्तिले युक्त भएको हृदयले आत्मालाई माया रहित एकमात्र अद्वितीय भेद शून्य स्वयं प्रकाशमान अखण्ड उदासीन सुख दुःखमा शून्य उदासीन देख्न थाल्दछ एवं मायालाई पराक्रम नभएको अनुभव गर्दछ। योगीहरूलाई भगवत प्राप्तिका निमित्त सर्वात्मा भगवानको भक्ति जस्तो मङ्गलमय मार्ग अर्को कुनै छैन। पण्डितहरू सङ्गत अर्थात् आसक्तिलाई नै आत्मालाई फसाउने अक्षय पासो भन्दछन्, तर यही आसक्ति साधु सज्जन पुरुषहरूसँग गरिएको खण्डमा मोक्षको खुला ढोका बन्न जान्छ। जो मानिस सहनशील दयालु समस्त देहधारीको हितचिन्तक शत्रुहीन शास्त्र अनुसार चल्ने सत्पुरुषको मान गर्ने हुन्छन्, जो ममा अनन्य भावले सुदृढ भक्ति गर्दछन्, मेरो निमित्त सम्पूर्ण कर्म तथा नाता कुटुम्बलाई त्याग्दछन् र मेरो पवित्र कथाको परस्पर श्रवण कीर्तन गर्ने गर्दछन्, ममा नै चित्त लगाइराख्ने यस्ता भक्तलाई संसारका नाना किसिमका तापले कुनै तरहको कष्ट दिन सक्दैन। हे साध्वी, सबै आसक्ति परित्याग गर्ने यस्ता महापुरुष नै साधु हुन्। तपाईले यस्तैसितको सङ्गत गर्ने इच्छा गर्नुपर्दछ, किनकि आसक्तिले गर्दा हुने समस्त दोषलाई यिनीहरूले दूर गरिदिन्छन्। सत्पुरुषहरूसितको समागममा मेरो पराक्रमको यथार्थ ज्ञान गराउने तथा नयाँ हृदय र कानलाई मिठो लाग्ने कथा चल्दछ। यी कथा सुन्नाले मोक्ष मार्गमा श्रद्धा प्रेम र भक्तिको क्रमशः विकास हुन थाल्दछ। त्यसैले हामीले पनि मोक्ष मार्गमा प्रदान दिने यस कथाको श्रवण गर्नुपर्दछ। फेरि सृष्टि आदि गरिएका मेरा लीलाहरूको श्रवण गर्नाले प्राप्त भएको भक्तिद्वारा लौकिक एवं परलौकिक सुखमा वैराग्य भएपछि मानिस सावधानीसँग योगको भक्ति प्रदान सरल मार्गको अवलम्बन गरी चित्तलाई वशमा गराउने यत्न गर्न थाल्दछन्। यस प्रकारसँग प्रकृति गुणबाट उत्पन्न भएका शब्दादि विषयको सेवन नगर्नाले वैराग्यद्वारा बढेको ज्ञानले योगले र ममाथि गरिएको सुदृढ भक्तिले मानिस सर्वान्तर्यामी मलाई यही देहमा प्राप्त गर्दछन्। देवहूति आज्ञा गर्दछिन्, हे भगवान, तपाईमा कसरी भक्ति गर्नुपर्दछ? म जस्तै अबलाले बुझ्न सक्ने तपाईको यो भक्तिको स्वरूप कस्तो रहेको छ? जुन भक्तिद्वारा म सजिलैसँग तपाईको निर्वाण पद मोक्ष स्वरूप पद प्राप्त गर्न सकौँ। हे मोक्ष स्वरूप, जसद्वारा तत्त्व ज्ञान प्राप्त हुन्छ, जसले लक्ष्यलाई छोड्ने बाण जस्तै भगवानको प्राप्ति गराउँछ, त्यो तपाईले भनेको योग कस्तो छ र त्यसका अङ्ग कति छन्? हे हरे, यो सब मलाई यस प्रकारसँग भन्नुहोस् कि मन्दमती म स्त्री जातिले पनि तपाईको कृपाले यस दुर्बोध विषयलाई सजिलैसँग बुझ्न सकौँ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, जसको शरीरबाट उहाँले स्वयं जन्म लिनुभएको थियो, ती आफ्नी आमाको यस्तो अभिप्राय बुझेपछि कपिलजीले हृदयमा प्रेमको बाढी आउने गरी हर्षम गर्नुभयो। उहाँको हृदयमा प्रेमको बाढी आयो र उहाँले प्रकृति आदि तत्त्वको निरूपण गर्ने शास्त्र, जसलाई साङ्ख्य शास्त्र तथा भक्तिलाई बढाउने योग भन्दछन्, वर्णन गर्न लाग्नुभयो। भगवान कपिल आज्ञा गर्नुहुन्छ, एक मात्र भगवानमा जसको चित्त लागेको छ, त्यस्ता मानिसको वेद विहित कर्ममा लागेको तथा विषयहरूको ज्ञान गराउने कर्मेन्द्रिय ज्ञानेन्द्रिय दुवै प्रकारका इन्द्रियहरूको सत्व मूर्ति श्री हरिमा जुन
स्वाभाविक प्रवृत्त हुन्छ त्यही भगवानको अहैतुकी भक्ति हो। यो भक्ति मुक्तिभन्दा पनि ठुलो रहेको छ, किनकि जसरी जठरानलले खाएको अन्नलाई पचाइदिन्छ त्यसै गरी यसले पनि कर्म संस्कारको भण्डारूप लिङ्ग शरीर वासनालाई तत्कालै भस्म गरिदिन्छ। किन्तु मेरो चरणको सेवामा तत्पर रहने, मेरै प्रसन्नताको निम्ति सबै कर्म गर्ने एवं सदा सर्वदा परस्पर एकत्रित भएर प्रेमपूर्वक मेरो पराक्रमको चर्चा गरिरहने पूर्ण भागवत भक्त मसँगको एकीभाव सायुज्य मोक्षको समेत इच्छा गर्दैनन्। हे माताजी, यी साधुजन प्रसन्न मुख र अरुण नेत्रले युक्त भएको मेरो परम सुन्दर र सकल कामनालाई पूर्ण गर्ने दिव्य रूपको प्रतिमादिमा दर्शन गर्ने इच्छा गर्दछन् र ती प्रतिमादिलाई लक्ष्य गरेर हरे राम कृष्ण इत्यादि वचन प्रेमपूर्वक गाउँदछन्। दर्शनीय अङ्ग प्रत्यङ्ग, उदार हाँस, विशाल विलास, मनोहर कृपा दृष्टि तथा मधुर वाणीले युक्त भएका मेरा ती रूपको माधुरीमा तिनका मन र इन्द्रियहरू आसक्त भएका तिनीहरू मुक्तिको समेत इच्छा गर्दैनन्। तर पनि मेरो भक्तिले तिनलाई त्यस परम पदको प्राप्ति गराइ नै दिन्छ। अविद्याको निवृत्त भएपछि मेरो मायाले रचेका सत्यादि लोकको भोग सम्पत्ति भक्तितिरको प्रवृत्ति भएपछि स्वयं प्राप्त हुने अणिमादि गरिएका 8 योग सिद्धको ऐश्वर्य तथा वैकुण्ठ लोकको ऐश्वर्यको समेत यिनीहरू कामना गर्दैनन्। तर मेरो लोकमा पुगेपछि एकमात्र मनै प्रिय आत्मा, पुत्र, मित्र, गुरु, उपदेशक, सुहृद, हितकारी र इष्टदेव पूज्य छु। ती मेरै आश्रयमा रहने भक्तजन वर्जित हुँदैनन् र तिनलाई मेरो कालचक्रले ग्रस्त पार्न सक्दैन। हे माताजी, जो मानिस यस लोक परलोक र यी दुवै लोकका साथ जाने वासनामय लिङ्ग देह तथा शरीरसित सम्बन्ध राख्ने धन, पशु, गृह आदि सम्पूर्ण पदार्थलाई त्यागेर अनन्य भावले मेरो भजन गर्दछन्, मृत्युरूप संसार सागरदेखि म पार लगाइदिन्छु। म साक्षात् भगवान हुँ, प्रकृति, माया, पुरुष आत्मा को ईश्वर हुँ एवं समस्त प्राणीको आत्मा हुँ। मेरो सिवाय अरू कसैको सहायताले मृत्युरूप महाभयबाट छुटकारा पाउन सकिन्न। मेरो डरले हावा चल्दछ, सूर्यले तातो गर्दछन्, इन्द्रले वर्षा गर्दछन्, अग्निले भस्म गर्दछ तथा मेरै डरले मृत्यु आफ्नो काममा प्रवृत्त हुन्छ। योगी जन ज्ञान वैराग्यले युक्त भएको भक्ति योगद्वारा शान्ति प्राप्तिको निम्ति मेरो निर्भय चरण कमलको आश्रय लिन्छन्। तीव्र भक्ति योगद्वारा ममा लागेर चित्त स्थिर हुनु नै संसारमा मानिसको निम्ति सबभन्दा ठुलो कल्याण प्राप्ति हो, अर्थात् मेरो निष्काम भक्ति नै मोक्षको शुद्ध मार्ग हो। हे आमा, अब म तपाईलाई सम्पूर्ण तत्त्वको लक्षण छुट्टा छुट्टै गरी वर्णन गर्दछु। यस कुरालाई जानेपछि मानिसको पुरुष प्रकृति सम्बन्धी रस, तम आदि गरिएका गुणबाट मुक्ति हुन्छ। तत्त्व जान्नाले उत्पन्न भएको उत्तम स्वरूप आत्मदर्शन रूप ज्ञान नै पुरुषको मोक्षको कारण हो। यही ज्ञानले उसको अहङ भाव रूप हृदय ग्रन्थीलाई, देहाभिमानलाई दूर गरिदिन्छ। पण्डितहरूको भनाइ यस्तै छ। म त्यही ज्ञानको तपाईलाई वर्णन गरेर सुनाउँछु, जसले यो सम्पूर्ण जगतलाई व्याप्त गरिरहेको छ। त्यही आत्मा नै पुरुष हो। यो अनादि माया र मायाको गुणदेखि फरक रहेको छ। प्रत्येक रोम रोममा यसको स्फूर्ति रहेको छ र यो स्वयं प्रकाशित रहेको छ। यिनै सर्वव्यापक पुरुषले आफू निर स्वत लीलाको निम्ति प्राप्त भएको विष्णुको शक्ति अर्थात् अव्यक्त त्रिगुणमय माया वा प्रकृतिलाई आफ्नो इच्छा अनुसार ग्रहण गरेका छन्। यो प्रकृति आफ्नो सत्ववादी गुणले आफ्नै अनुरूप
विचित्र प्रजा उत्पन्न गरिरहन्छन्। यस मायालाई देख्दा यो आत्मज्ञानलाई आच्छादित गर्ने जो अविद्या मायाको गुणमा हुने अहम भाव भनेको अविद्या छ त्यसैमा मोहित भई आफ्नो शुद्ध ज्ञानमय रूपलाई बिर्सिदिन्छन्। यस प्रकारसँग प्रकृतिका गुणले जति कर्म हुन्छ ती सब कार्यको कर्ता पुरुष आफूलाई भन्दान्तछ। अर्थात् मायाको गुणले गर्दा म हुँ, यो सबै मेरो हो, यो अहम भाव अहङ्कार गरेर सुख दुःखको भोग गर्दछ। पुरुष भनेको आत्मा केवल मायाका कर्मको साक्षी हो, स्वयं कर्ता होइन। तर कर्तव्याभिमानीले गर्दा नै अकर्ता स्वाधीन साक्षी आनन्द स्वरूप पुरुषलाई संसार बन्धन प्राप्त हुन्छ। बन्धन भएपछि त स्वतन्त्रता नष्ट भइहाल्दछ र पराधीनताको अनुभव गर्दछ। कार्य रूप शरीर, कारण रूप इन्द्रिय, कर्ता रूप इन्द्रियहरूका अधिष्ठाता, देवताहरूको उत्पत्तिको कारण पण्डितहरू प्रकृति अर्थात् मायालाई नै मान्दछन् तथा प्रकृतिदेखि अलग भए तापनि प्रत्यक्ष हुने पुरुष आत्मालाई नै कर्मफल रूप सुख दुःखको भोक्ता मान्दछन्। देवतीले आज्ञा गरी फेरि भन्न लागिन्, हे पुरुषोत्तम, यस विश्वका स्थूल वा सूक्ष्म यावत जति कार्य छन् तिनका के लक्षण हुन्, कृपापूर्वक मलाई भन्नुहोस्। यति सुनिसकेपछि भगवान कपिल देवजी फेरि पनि आज्ञा गर्न लाग्नुहुन्छ। स्वयं निर्विसन भए तापनि सम्पूर्ण विशेष धर्मको आश्रय हुने प्रधान नामक तत्त्वलाई प्रकृति भन्दछन्। यो प्रधान त्रिगुण युक्त रहेको छ, अतएव ब्रह्म होइन, किनकि ब्रह्म निगुण छ, अव्यक्त छ। पञ्चमहाभूत, 5 तन्मात्रा, 4 अन्तःकरण र 10 इन्द्रिय, यी 24 तत्त्वको समूहलाई विद्वानहरू प्रकृतिको कार्य मान्दछन्। पृथ्वी, जल, तेज, वायु, आकाश यी 5 महाभूत हुन्। गन्ध, रस, रूप, स्पर्श, शब्द यी 5 तन्मात्रा मानिएका छन्। त्यसै गरी श्रोत्र, त्वचा, चक्षु, रचना, नासिका, वाक, पानी, पाद, उपस्थ, पायु यी 10 ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू हुन्। मन, बुद्धि, चित्त, अहङ्कार यी 4 अन्तका इन्द्रिय अर्थात् अन्तःकरण हुन्। अन्तःकरण एउटै भए तापनि आफ्नो सङ्कल्प, निश्चय, चिन्ता र अभिमान यी 4 प्रकारको वृत्तिले लक्षित हुने गर्दछन्। मैले तपाईलाई 24 तत्त्वको सङ्ख्या बताएँ। यिनै 24 तत्त्वका गण नै प्रधान हो। तत्त्वज्ञानी पुरुषहरू यिनैलाई सगुण ब्रह्मा अर्थात् आत्माको सन्निवेश स्थान भन्दछन्। यी 24 तत्त्वको अतिरिक्त अर्थात् प्रधानदेखि अलग 25औं तत्त्व काल हो। कोही काललाई पुरुषदेखि फरक तत्त्व नमानेर त्यसलाई पुरुषको प्रभाव अर्थात् ईश्वरको सङ्घारका ऋणी शक्ति भन्दछन्। यही कालले गर्दा मायाद्वारा प्राप्त भएको देहमा आत्मत्वको अभिमान गरेर अहङ्कारले मोहित भएको तथा आफूलाई कर्ता मान्ने जीवलाई निरन्तर भय प्राप्त भइरहन्छ। हे मनुपुत्री, तिनै गुणको साम्य अवस्था नै जसको रूप हो, त्यस्तो प्रकृतिमा जसको प्रेरणाले गर्दामा गति उत्पन्न हुन्छ, तिनै भगवान काल नामले विख्यात छन् भन्ने कसैको मत पनि रहेको छ। यस प्रकारसँग जो आफ्नो मायाद्वारा समस्त प्राणीहरूको भित्र जीव रूपले तथा बाहिर काल रूपले व्याप्त छन् उनी भगवान काल हुन्। यही नै 25औं तत्त्व हो। प्रकृति र पुरुषलाई एक मानेको खण्डमा 25 र बेग्ला बेग्लै मानेका 26 तत्त्व हुन्। अदृश्यवश क्षोभमा प्राप्त भएको सम्पूर्ण जीवको उत्पत्ति स्थान रूप आफ्नो मायामा जब परम पुरुष काल स्वरूप ईश्वरले चित्त शक्ति रूप
वीर्य स्थापित गरे तब त्यसबाट तेजोमय महत्त्व उत्पन्न भयो। वीर्य महातत्व लय र विक्षेपदेखि रहित छ तथा विश्वको अङ्कुर हो। यस महातत्व आफूमा सूक्ष्म रूपले स्थित भएको विश्वलाई प्रकट गर्नको निम्ति आफ्नो तेजले आफ्नो स्वरूपलाई ढाक्ने प्रलयकालीन अन्धकारलाई पिदियो। अब त चतुर्व्यूहको उपासनाको वर्णन गर्दछु। सत्वगुणयुक्त निर्मल शान्त भगवानको प्राप्तिको स्थान जो चित्त हो त्यसको नाम वासुदेव हो। यही चित्त नै महत्त्वको स्वरूप अथवा नामान्तर हो। जसरी पृथ्वी आदि अन्य पदार्थसितको संसर्ग हुनुभन्दा अघि जल आफ्नो स्वाभाविक अवस्थामा अत्यन्त स्वच्छ शान्त शीतल एवं मधुर हुन्छ, त्यसै गरी स्वाभाविक अवस्थाको दृष्टिले स्वच्छत्व वीर्यरूप र शान्त स्वरूप नै चित्तको लक्षण हो। भगवानको वीर्यरूप चित्त शक्तिबाट उत्पन्न भएको महत्त्व विकृत भएपछि अर्थात् रूपान्तरणमा प्राप्त भएपछि त्यसलाई क्रियाशक्ति प्रधान अहङ्कार उत्पन्न भयो। यो अहङ्कार 3 प्रकारको रहेको छ। वैकारिक, तैजस र तामस भेदले अहङ्कार 3 प्रकारको हुने गर्दछन्। यही अहङ्कारबाट क्रमशः मन, इन्द्रिय र पृथ्वी आदि गरिएका पञ्चमहाभूत उत्पन्न भए। भूत, इन्द्रिय र मन रूप यही अहङ्कारलाई नै पण्डितहरू साक्षात् शङ्कर्षण नामक सहस्त्र शिर भएका आनन्द देव, यही अहङ्कार नै देवता रूपले कर्ता, इन्द्रियले कारण र पञ्चतत्व रूपले कार्य हुन आउँछ र सत्व आदि गुणको सम्बन्धले गर्दा शान्तता, घोरता र मूढता यी 3 पनि त्रिगुण रूपले नै अहङ्कारमा विराजमान भएका छन्। वैकारिक अहङ्कार विकृत भएपछि त्यसबाट मनस्तत्व उत्पन्न भयो। यही मनको सङ्कल्प विकल्प नै स्वामी अनिरुद्धको नामले प्रसिद्ध छन्। मनस्तत्व अथवा अनिरुद्ध शरद ऋतुको नीलकमल जस्तै श्याम वर्णका छन्। यस मनलाई योगीजन सनै सनै आफ्नो वशमा गराउन चाहन्छन्। हे सती, तैजस अहङ्कार विकारमा प्राप्त भएपछि त्यसबाट बुद्धि तत्व उत्पन्न भयो। वस्तुको स्फुर्न रूप विज्ञानमा र इन्द्रियको व्यापारमा सहायक हुन अर्थात् पदार्थहरूको विशेष ज्ञान गराउनु, यी सबै बुद्धिका काम हुन्। बुद्धिको भिन्न भिन्न वृत्तिले गर्दा संशय, विपरीत ज्ञान, निश्चय, स्मृति र निन्द्रा यी कर्मेन्द्रिय यी दुवै इन्द्रियहरूको उत्पत्ति हुन्छ। किनकि प्राणमा कर्म शक्ति र बुद्धिमा ज्ञान शक्ति रहेको छ। भगवानको चेतना शक्तिको प्रेरणाले तामस अहङ्कार विकृत भएपछि त्यसबाट शब्द उत्पन्न भयो। यस शब्दबाट आकाश तथा शब्दलाई ग्रहण गर्ने श्रोतेन्द्रिय उत्पन्न भए। तात्पर्यको बोध गराउनु, वक्ताको ज्ञान गराउनु अर्थात् नदेखिएको भए तापनि उता कोही बोल्न लागेको छ भनेर जनाइदिनु र आकाशको कारण हुनु, शब्द गुण आकाश विद्वानहरूको मतमा यी सबै शब्दका लक्षण मानिएका छन्। सबै तत्त्वहरूलाई आश्रय दिनु, प्राण, इन्द्रिय, मन आदि गरिएका शक्तिहरूलाई स्थान दिनु, यी सबै आकाशका वृत्ति कार्यरूप लक्षणहरू हुन्। यसपछि शब्द नै जसको तन्मात्रा छ, त्यस्तो आकाशमा कालगतिले विकार भएपछि त्यसबाट स्पर्श तन्मात्राको जन्म भयो। र त्यसबाट वायु तथा स्पर्शको ग्रहण गराउने त्वचा उत्पन्न भए। कोमलता, कठोरता, स्थलता, उष्णता यी स्पर्शका लक्षण हुन् र स्पर्श तन्मात्रा नै वायुको लक्षण हो। रुखका,
हाँगा हल्लाउनु, तृणादिलाई एकत्रित गर्नु, गन्धादिलाई ध्यानेन्द्रिय र शब्दलाई श्रोतेन्द्रियका नजिक लैजानु तथा समस्त इन्द्रियको सञ्चालन गर्नु पनि वायुको क्रियाशक्तिको लक्षण हो। तदन्तर दैवको प्रेरणाले स्पर्श तन्मात्रा भएको वायु विकृत भएपछि त्यसबाट रूप तन्मात्र उत्पन्न भयो र त्यताबाट तेज तथा रूपलाई ग्रहण गर्ने नेतेन्द्रियको जन्म भयो। यो साध्वी वस्तुको लम्बाइ ज्ञान गराउनु, संख्या अर्थात् वस्तुको बनोट प्रकट गर्नु तथा तेजको तन्मात्र हुनु, यी सबै रूप तन्मात्रका वृत्ति हुन्। प्रकाश हुनु, पकाउनु, ठण्डीलाई दूर गर्नु, सुकाउनु, भोक-प्यास उत्पन्न गराउनु तथा तिनको निवृत्तिका लागि भोजन र जलपान गराउनु, यी सबै तेज तत्त्वका कार्यहरू हुन्। फेरि दैवको प्रेरणाले रूप तन्मात्रा भएको तेज विकृति भएपछि त्यसबाट रस तन्मात्रा उत्पन्न भयो र त्यताबाट जल तत्त्व तथा रसलाई ग्रहण गर्ने जिब्राको उत्पत्ति हुन गयो। रस आफ्नो शुद्ध स्वरूपमा त एउटै छ, तर अन्य भौतिक पदार्थको संसर्गले गर्दा यो टर्रो, नुनिलो, मिठो, तितो, अमिलो आदि अनेक प्रकारको हुन्छन्। प्राणीलाई जिउँदो राख्नु, तिर्खा मेट्नु, पदार्थलाई कमलो पार्नु, गर्मी दूर गर्नु, यिनीहरू रित्तिएपछि फेरि तिनलाई भरिदिनु, यी सबै जलका कार्यहरू हुन्। रस स्वरूप जल दैवको प्रेरणाले विकृत भएपछि त्यसबाट गन्ध तन्मात्र निस्कियो र त्यताबाट पृथ्वी तथा गन्धलाई ग्रहण गराउने घ्राणेन्द्रिय प्रकट हुन गए। गन्ध एउटै छ, तर भिन्न भिन्न पदार्थको संसर्गले गर्दा त्यो मिश्र गन्ध, दुर्गन्ध, कर्पूरादि गन्ध, फुलहरूको गन्ध, लसुन गन्ध र हिङ्गको गन्ध इत्यादि अनेक प्रकारको गन्ध हुने गर्दछन्। प्रतिमा आदि रूपले साकार अर्थात् ब्रह्माको भावनाको आश्रय हुनु, अरू तत्त्वको अपेक्षा नगरी आफ्नै आधारले स्थित रहनु, जल आदि पदार्थलाई धारण गर्नु, आकाश आदि अवच्छेदक हुनु अर्थात् घटाकाश, महाकाश आदि भेदलाई सिद्ध गर्नु तथा सम्पूर्ण पदार्थको गुणलाई प्रकट गर्नु, यी सबै पृथ्वीका कार्यरूप लक्षणहरू हुन्। जसको विषय आकाशको विशेष गुण शब्द छ, त्यो श्रोतेन्द्रिय हो। जसको विषय वायुको विशेष गुण स्पर्श छ, त्यो त्वगेन्द्रिय हो। जसको विषय तेजका विशेष गुण रूप छ, त्यो चक्षु इन्द्रिय हो। जसको विषय जलको विशेष गुण रस छ, त्यसलाई रसेन्द्रिय भन्दछन् तथा जुन इन्द्रिय पृथ्वीका विशेष गुण गन्धलाई ग्रहण गर्दछन् त्यसलाई घ्राणेन्द्रियहरू भन्ने गर्दछन्। आकाशको कारण कुनै तत्त्व नहुनाले त्यसको गुण केवल शब्द रहेको छ। वायु आकाशको कारण हुनाले वायुमा आकाशको गुण शब्द र स्वयं वायुको गुण स्पर्श रहन्छ। त्यसै गरी तेजमा शब्द, स्पर्श र तेजको गुण रूप यी चारैवटा हुन्। यसकारण पृथ्वीमा चारै तत्त्व मिलेको हुनाले शब्द, स्पर्श, रूप, रस र पृथ्वीको गुण गन्ध यी पाँचैवटा पृथ्वीमा मात्र देखिन्छन्। जब महतत्व, अहङ्कार, पञ्चभूत यी सातै तत्त्व आपसमा नमिलेर अलग अलग रहनाले यिनीहरूबाट सृष्टि कार्य हुन सकेन, तब जगतका आदि कारण श्री नारायणले काल, कर्म र सत्वादि गुणसहित यी तत्त्वहरूमा प्रवेश गर्नुभयो। परमात्माको प्रवेशको द्रवीभूत भएका आपसमा मिलेका यी तत्त्वहरूबाट एउटा जड अण्ड उत्पन्न भयो तथा त्यही अण्डबाट विराट पुरुष प्रकट हुन गए। विशेष यस अण्डको नाम हो। यस अण्डलाई विशेष भनिन्छ। यही अण्डका अन्तर्गत श्रीहरिका स्वरूप भूत 14 भुवनको विस्तार छ। यही चारैतिरबाट क्रमशः एउटा भन्दा अर्को 10 दोब्बर बढी भएर
जल, अग्नि, वायु, आकाश, अहङ्कार, महतत्व र प्रकृति यी 7 आवरणले बेरिएका छन्। सबभन्दा बाहिरको 7औं आवरण प्रकृति हो। जल अडिएको हिरण्यमय प्रकाशमय त्यस अण्डबाट उठेर विराट पुरुषले त्यसमा प्रवेश गरेर अनि त्यसमा अनेक प्रकारका प्वाल पारिदिए। सबभन्दा पहिले यस अण्डमा मुख प्रकट भयो, त्यसबाट वाक इन्द्रिय, त्यसपछि वाकका अधिष्ठाता अग्नि उत्पन्न भए, त्यसपछि नाकका 2टा पोरा भए र तिनमा प्राण र ध्यानेन्द्रिय उत्पन्न भए। त्राणपछि त्यसका अधिष्ठाता वायु उत्पन्न भए र अनि नेत्र गोलोक प्रकट भए, त्यसबाट चक्षु इन्द्रिय र अग्नि, त्यसका अधिष्ठाता सूर्य उत्पन्न भए। फेरि कानमा प्वाल प्रकट भए र तिनबाट उनका इन्द्रिय श्रोत्र र श्रोत्राभिमानी दिग्देवता प्रकट भए। यसपछि विराट पुरुषको शरीरमा त्वचा उत्पन्न भयो र त्यस त्वचामा जुङ्गा, दारी, केश आदि रौँहरूको आविर्भाव भयो। यसपछि त्वचाका अभिमानी औषधिहरू उत्पन्न भए। तदन्तर लिङ्ग प्रकट भयो, यसबाट वीर्य र वीर्यपछि लिङ्गका अभिमानी जल उत्पन्न भए। फेरि गुदा प्रकट भयो, त्यसबाट अपान वायु एवं यस वायुमा लोकलाई भयभीत गर्ने मृत्यु उत्पन्न भयो। फेरि विराट शरीरमा हस्त इन्द्रियको आविर्भाव भयो र त्यसमा बल नामक शक्ति र त्यसपछि हस्तेन्द्रियका अभिमानी इन्द्र उत्पन्न भए। फेरि चरण प्रकट भएर तिनबाट गति गमनको क्रिया र पादेन्द्रियका अभिमानी विष्णु देवता प्रकट भए। जब विराट पुरुषका नाडीहरू प्रकट भए त्यसपछि पेट प्रकट भयो, त्यसबाट भोक प्यासको आविर्भाव भयो र अनि उदारका अभिमानी समुद्र देवता उत्पन्न भए। त्यसपछि विराट पुरुषको हृदय प्रकट भयो र हृदयबाट मन उत्पन्न भयो, मनबाट त्यसका अभिमानी देवता चन्द्रमा उत्पन्न भए। फेरि हृदयबाट बुद्धि र त्यसका अभिमानी ब्रह्मा अनि अहङ्कार र त्यसका अभिमानी रुद्र देवता तथा चित्त र त्यसका अभिमानी क्षेत्रज्ञ प्रकट भए। माथि कहिएका सबै देवताका क्षेत्रज्ञ नै प्रधान हुन्, किनकि जब यी समस्त देवताहरू उत्पन्न भएपछि पनि विराट पुरुषलाई उठाउनमा असमर्थ भए, तब उनलाई उठाउने इच्छाले यिनीहरू क्रमशः फेरि आफ्नो उत्पत्ति स्थानमा प्रवेश गर्न लागे। अग्निले वाक इन्द्रियको साथमा मुखमा प्रवेश गरे तर विराट पुरुष उठेनन्। वायुले ध्यानेन्द्रियका साथमा नाकको पोरामा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। सूर्यले चक्षु इन्द्रियको साथमा नेत्रहरूमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। दिशाहरूले श्रवणेन्द्रियको साथमा कानमा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्। औषधिहरूले रौँका साथमा त्वचामा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्। जलले वीर्यको कथामा लिङ्गमा प्रवेश गरे तापनि विराट पुरुष उठेनन्। मृत्युले अपानको साथमा गुदामा प्रवेश गरे तर यताबाट पनि विराट पुरुष उठेनन्। फेरि इन्द्रले बलको साथमा हातहरूमा प्रवेश गरे तर त्यताबाट पनि विराट पुरुष उठेनन्। विष्णुले गतिको साथमा चरणमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। नदीहरूले रुधिरको साथमा नाडीहरूमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। समुद्रले सुधा र पिपासाको साथमा पेटमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। चन्द्रमाले मनको साथमा हृदयमा प्रवेश गरे तर पनि विराट पुरुष उठेनन्। ब्रह्माले बुद्धिको साथमा हृदयमा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्। रुद्रले अहङ्कारको साथमा हृदयमा प्रवेश गरे तैपनि विराट पुरुष उठेनन्। तर आखिर जब चित्तका अधिष्ठाता क्षेत्रज्ञले चित्तको साथमा हृदयमा प्रवेश गरे तब विराट पुरुष तुरुन्तै जलबाट उठेर खडा भए। जसरी लोकमा क्षेत्रज्ञ जीवको सहायता नभइकन प्राण, इन्द्रिय, मन, बुद्धि आदि सुतेको प्राणीलाई उठाउन सकिँदैन, त्यसै गरी यहाँ पनि समस्त देवताहरू क्षेत्रज्ञ परमात्मा नभइकन विराट पुरुषलाई उठाउन असमर्थ भए। अन्ततः भक्ति, वैराग्य र ज्ञानद्वारा यी
अन्तरात्मा स्वरूप क्षेत्रज्ञको स्वरूपको निश्चय गरी शरीरदेखि पृथक गरेर योगयुक्त बुद्धिद्वारा यही शरीरमा उनको चिन्तन गर्नुपर्दछ भनेर यस श्रीमद्भागवत महापुराणको 25औं र 26औं अध्यायलाई यहाँ ल्याएर विश्राम गरिएको छ। अब आउँदो अध्याय 27औं र 28औं अध्याय र बाँकीका अध्यायहरूमा हामी बाँकीका कुराहरू अब सूर्यसित जलको हल्लने चल्ने बाँकी कुराहरू हामी जान्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।